आज हामी प्रथम सहरको कोभिड 19 खोप अभियान यात्री जिल्लामा सुरु गर्न गइरहेछौँ र यो शुभारम्भ समारोह सञ्चालन गर्न गइरहेको छु। मान्छेहरूलाई हामी सुरक्षित राख्न सक्यौँ भनेर जो एक वर्षसम्म हामी प्रार्थना गरिरहेका थियौँ त्यो आज प्राप्त भएको छ र हामी नेपालभर र मेची जिल्लामा पनि आज शुभारम्भ गर्न गइरहेका छौँ र यो शुभारम्भ सत्रलाई म औपचारिक रूपमा सुरज सरलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो नवराज आजभन्दा तपाईँको एक वर्ष अगाडि जुन बेला वुहानमा सुरु भयो त्यतिखेर संसार एकदम प्रसिद्ध थियो, जिल्ला चाँडो नेपाल पनि त्योबाट भयो। आज हेर्दा चाहिँ 2,00,000+ सङ्क्रमित भएको अवस्थामा मोर्टालिटी हामीसँग थोरै भए पनि सबैको आशा के थियो, नर्मल पोहोर साल 2019 डिसेम्बरको अगाडिको अवस्थामा कहिले फर्किन सकिएला भन्ने कन्सर्न हामी सबैको थियो। बिना मास्क एज अ क्याजुअल सबैजनासँग मिलेर भिड हुँदा हात मिलाउन सक्ने परिस्थिति कहिले सिर्जना होला भन्ने त सबैको आशा यति मात्रै थियो कि सकेसम्म चाँडो भ्याक्सिन बनोस्, सङ्क्रमित भएर पनि सुरक्षित त भइन्छ इम्युनिटी, तर त्योसँगको पछाडिको कम्प्लिकेसन थाहा छैन। कतिजना सङ्क्रमित भएर सकुशल फर्किन्छौँ भन्ने कुराको पनि डर थियो। सङ्क्रमण हुनुभन्दा चाँडै भ्याक्सिन आइदिए हामी पुरानै अवस्थामा चाँडै फर्किन सक्छौँ भन्ने हामी सबैको आशा थियो र संसार यसैमा लागेको भएर सम्भवतः यति चाँडै खोप तयार भएर हामीकै पुगेको त यो सम्भवतः नेपाल इतिहासमा पहिलो हो जस्तो लाग्छ मलाई। पनि खुसीको कुरा हामी कहाँ पनि पुगेको छ हो, सबैलाई एकैचोटि सम्भव भएन, अहिलेलाई फ्रन्टलाइन वर्कर्सको लागि मात्रै छ तर क्रमिक रूपमा सबैलाई पुग्छ। एउटा हामीले लामो समय वेट गरेको एउटा क्षण हो, त्यही भएर अब यो कार्यक्रम शुभारम्भ भएको छ, यो हामी सबैको लागि खुसीको कुरा हो र यो कार्यक्रम शुभारम्भको लागि यहाँसम्म पालिदिनु भयो। ग्रेटर कम्प्लिकेसन छैन तर कहिले काहीँ कथन प्रकाशित एनाफाइलाइसिस जिउमा पनि हुनसक्छ, त्यसको लागि हामी पूर्व तयारी अवस्थामा छौँ र अब अहिलेको भोलि अर्को कुरा बुझ्नुपर्ने र अस्पताल पनि 87 जस्तो हामी अहिले पोलिमरमा रेडी छौँ, अब कसैलाई यसैले तोकेको कन्ट्राइन्डिकेसन अनुसार सामेल हुन नसक्ने परिस्थिति होला, अदरवाइज सम्पूर्ण स्टाफ अस्पतालको खोपमा हामी हुन राजी भएका छौँ भने अब यसै गरी सबै स्थानीय तहबाट आउनुहुन्छ उहाँहरू सबै जो भोलुन्ट्रीली यो प्रोग्राममा इन्भल्भ यो इम्युनाइजेसनमा इन्भल्भ हुन आउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र अब शुभारम्भको कार्यक्रम चाँडै सुरु गर्नु पऱ्यो। पुनः यहाँ उपस्थित सम्पूर्णलाई म प्रमुखजीलाई अनुरोध गर्दै यो ग्रहण गरिदिनु होला हाम्रो खोप कार्यकर्ता साथीहरूलाई म अनुरोध गर्छु। मास्को मेक्सिको चाहिँ पहिलो तपाईँहरू लगाउने जति त्यहाँ यता प्रतीक्षा लगाएमा यहाँ खोप्ला चाहिँ उता गएर बस्छ, उता गएर बस्छ आधा घन्टा हुन्छ पनि जति डाक्टर बिसपलाई भेटेर मात्रै जान्छ भन्ने है भन्नु त रगत आयोजन लाउनु पर्छ नत्र पर्दैन रगत आयोजन एकातिर खै हुन्छ कार्ड भएपछि मात्रै लगाइदिनुहोस् है अब आउनेलाई हामीले नभाउने नेपालमा 10,00,000 मात्रा भ्याक्सिन प्राप्त भएको छ र त्यसमध्ये गण्डकी प्रदेशमा 39,139 मात्रा पहिलो चरणको लागि भ्याक्सिन प्राप्त भएको छ र आज यही समयमा हामीले सबै जिल्लाका अस्पतालहरू
प्रदेश अस्पताल र पोखरा का चारवटा अस्पताल गरे 14 अस्पताल में स्वास्थ्यकर्मी स्वास्थ्यसेवामा संलग्न कर्मचारी सुरक्षा निकाय फ्रंटलाइन के सुरक्षा निकाय एम्बुलेंस ड्राइवर सहयोगी लगायत सब व्यवस्थापन खटिने सुरक्षाकर्मी लाई दिने एउटा कार्यक्रम हो र त्यसमा जिल्लाबाट यो पहिलो चरणको लागि कसको नाम गएको छ अहिले हामी त्यहाँबाट सुरु गर्छौं त्यसपछि छुटेका व्यक्तिहरुको लागि क्रमशः हामी पठाउँदै जाने हो अब छुटेका व्यक्ति के हुन्छ स्वास्थ्यकर्मी छुट्या होला अब चाहिँ हाम्रा लक्षित वर्गको छुट्या होला पहिलो चरण बिस्तारै हामीले नाम पठाउँदै जाने र सबैलाई कभर गर्ने कुरा छ त्यो हामी यो पहिलो चरणमा गर्दैछौँ र वास्तवमा यो उपभोग गरेको हाम्रो नेपालमा धेरै कम लगाउने हाम्रो राष्ट्रिय खोप कार्यक्रममा कम छ बाहिरतिर जाने भने अहिले 30 खोप लगाइन्छ 26-30 खोप लगाइन्छ अहिले हाम्रो 12 रोगको मात्रै खोप लगाउने अवस्था छ क्रमशः यसलाई बढाउनु पर्नेछ विभिन्न यसका कारणहरू छन् हाम्रो नेपालमा कम खोप लगाउने र अब यो खोपको बारेमा अलिकति भ्रमहरू पनि सुनिन्छ व्यक्तिहरूमा होइन खोपले गर्दाखेरि कहाँ के भयो अरू देशमा चाहिँ यो सफल छैन अब ट्रायलको लागि लिएर नेपालमा आएको भन्ने कुरा पनि छ तर त्यो होइन यो खोप चाहिँ अहिले बेलायतमा पनि यही खोप सुरु भइसकेको छ बेलायतमा मेक्सिकोमा भुटानमा बङ्गलादेशमा म्यानमार होइन इन्डियामा सुरु हुँदै नेपालमा आएको भ्याक्सिन हो यो त्यसमा चाहिँ होइन र यही भ्याक्सिन किन आयो भन्दाखेरि अलिकति भ्याक्सिन धेरै किसिमका बजारमा हामीले कुरा सुनेका थियौँ अब अस्ट्रेलियाबाट निस्कने भ्याक्सिन एउटा चाइनाबाट निस्कने भ्याक्सिन अर्को होइन अमेरिकाबाट निस्कने यो किन इन्डियाकै आयो भन्दाखेरि त्यसको यसलाई चाहिँ फ्रिजमा राख्ने जुन कोल्ड चेनको सिस्टम छ हामीलाई सजिलो भयो -70 डिग्री -20 -30 राख्ने हाम्रो क्यापेसिटी छैन अहिले अनि यस्तो खोप केन्द्रमा सञ्चालन गर्न सक्ने छैन त्यो हामीले अहिले बनाइसकेका छौँ त्यस कारणले +2 देखि +8 बिचको तापक्रममा हामीले भण्डारण गर्ने र खोप लगाउने जुन हाम्रा नियमित खोप पनि लगभग त्यही हो त्यस कारणले एकदम सुहाउँदो नेपालको कन्टेक्स्टमा सुहाउँदो र यसको साइड इफेक्ट पनि अहिलेसम्म त्यति छैन भइसकेको छैन त्यस कारणले खोप लगाएको व्यक्तिहरूले पनि यो चाहिँ मास्क लगाउने दुरी कायम गर्ने हात धुने बारम्बार अनि आफ्नो आफ्नो बसाइ रहनसहन अलिकति सफासुग्घर होइन यो कुराहरू अनावश्यक भिडभाडमा नजाने यो कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ अहिलेसम्म त्यस्तो छ त्यस कारणले अब सबैले लगाउँदाखेरि धुपका साथ लगाउने हो र दोस्रो चरणमा गएपछि फेरि अरू हाम्रो 55 वर्षभन्दा माथिको सबैलाई लगाइन्छ दोस्रो चरणमा है तेस्रो चरणमा 40 देखि माथिको 55 अथवा त्योभन्दा फ्युचरको लागि केही त्यस्तो रोगहरू छ भने त्यो बिचमा लगाइन्छ तेस्रो चरणमा सबैजनालाई लगाइन्छ सबै व्यक्तिलाई लगाउने क्रमशः भ्याक्सिन पनि आउँदै गर्छ र लगाउँदै जाने हो र हाम्रो प्लान त्यो किसिमको छ र बजेटहरू चाहिँ सबै जनतालाई लगाउने किसिमको बजेट प्रदेशमा हामीले तयार भइसकेको छ जतिजनालाई लगाउनु पर्ने हो हाम्रो 18 वर्षभन्दा माथिको लागि लगाउने भ्याक्सिन सबैजनालाई लगाउनुको लागि योजनाहरू भइसकेका छन् भ्याक्सिन ल्याउने प्लान पनि सरकारले गरिसकेको छ त्यस कारणले यहाँलाई चाहिँ म ढुक्क छ होइन यो खोप लिनको लागि आग्रह गर्छु स्वास्थ्यकर्मीले चाहिँ आफूले लगाइसकेपछि त्यसको चाहिँ के छ प्रभाव चाहिँ अरूलाई पनि सेयर गरिदिने म अनुरोध गर्छु किन भन्दा यसमा त्यस्तो ठुलो केही समस्या आउँदैन र समस्या आइहालेछ भने कहिलेकाहीँ समस्या पनि आउनसक्छ हामीले एउटा साधारण भिटामिन खायौँ भने पनि कहिलेकाहीँ रिएक्सन हुन्छ कि त्यसले भिटामिनले कसै कसैलाई भिटामिन खाने बित्तिकै चाल होइन जिउ चिलाउने टाउको दुख्ने वाकवाक लाग्ने पनि हुनसक्छ यसले पनि हुनसक्छ खोप कुनै पनि भ्याक्सिन कुनै पनि औषधि साइड इफेक्ट नभएको कोही केही पनि छैन नखानु पनि सबभन्दा राम्रो हो अब आवश्यक परेपछि खानु पर्यो लगाउनु पऱ्यो र त्यसका केही असरहरू देखियो भने त्यसको तुरुन्तै म्यानेजमेन्ट गर्ने हामीले प्रदेश स्तरमा जिल्ला स्तरमा प्रदेश तह र जिल्ला स्तरमा यसको व्यवस्थापन भइसकेका छन् स्वास्थ्यकर्मीले तालिम लिनुभएको छ तालिम लिएर हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ र अहिले हामीसँग यो सुरक्षित रहन्छौँ धेरै यो आइडी हुन्छ आइडी हुन्छ आइडी हुन्छ भन्दा भन्दै आइसकेको अवस्था पनि छ र अहिले हामी फ्रन्टलाइनरलाई चाहिँ दिइरहेको छौँ र निकट भविष्यमा इलिजिबल सबै जनसङ्ख्याले पाउनेछ भन्ने अपेक्षा पनि गरेको छ।
र म अब यो कार्यक्रममा आफ्नो शुभकामना सबै राख्दिनँ। मेरा जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री वीरेन्द्र बहादुरका प्रयास आजको यो COVID-19 विरुद्धको भ्याक्सिन प्रथम चरणको यो भ्याक्सिन कार्यक्रमको शुभारम्भ कार्यक्रमको अध्यक्षता गरिरहनु भएका प्रमुख जिल्ला अधिकारी छ। यस कार्यक्रममा उपस्थित बेनी नगरपालिका जिल्ला समन्वय समिति तर्फबाट सिङ्गै जिल्लावासीको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। सँगसँगै अब यो खोप एकदमै चाहिँ प्रभावकारी बनोस्, सुरक्षित होस् भन्ने कामना पनि गर्न चाहन्छु र भोलिको दिनमा देशव्यापी रूपमा र हाम्रो जिल्लामा पनि सबै जनताले चाहिँ सर्वसुलभ रूपमा उपलब्ध हुने खालको वातावरण बन्नेछ भन्ने मैले कामना गर्न चाहन्छु। र नासाका प्रमुख सरले पनि अब यो चाहिँ सर्वसुलभ रूपमा प्रथम दोस्रो तेस्रो चरण हुँदै सबै सर्वसाधारणको चाहिँ पहुँचमा पुग्नेछ भन्ने कुरा पनि राखिसकेको सन्दर्भमा म पनि त्यही कुरालाई चाहिँ फलोअप गर्दै अथवा त्यही कुरालाई चाहिँ मैले चाहिँ अझ चाहिँ प्राप्त होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। धेरै कुरा भन्दा पनि अब यो चाहिँ सफल होस् यो कार्यक्रम सफलताको शुभकामना र शुभेच्छा व्यक्त गर्दै अब हामीले आफ्नो आफ्नो ठाउँबाट के सहकार्य समन्वय गर्नुपर्छ हामीले आफ्नो ठाउँबाट सबैले गर्नुपर्ने हुन्छ भन्ने प्राप्त गरेको COVID-19 खोप अभियानको पहिलो चरणको यो शुभारम्भ कार्यक्रम उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू अन्य धेरै नगरपालिका उपप्रमुख सहित अन्य उपस्थित अतिथिज्यूहरू खोप समन्वय समितिका सदस्यज्यूहरू म सर्व थप सुझाव र सल्लाह पनि दिन चाहन्छु भने यो खोप लगाइसक्नु भएको हाम्रो पहिलो चाहिँ हाम्रो जितेन्द्र डाक्टर साहबको यो कार्यक्रम लगत्तै केही अनुभव अथवा केही सन्देश पनि हाम्रो मिडियाका साथीहरूले चाहिँ म्यासेज गर्नुहोला भन्ने म चाहिँ यो चाहिँ आग्रह गर्न चाहन्छु। उहाँसँग चाहिँ केही प्रश्नहरू अथवा तपाईँका जिज्ञासाहरू किन पहिलो खोपकर्ता खोप चाहिँ प्रयोग गर्नुभएको छ त्यो चाहिँ मैले चाहिँ यहाँ सबैमा जाओस् भन्नको लागि पनि उहाँसँग केही कुराहरू हाम्रो मिडियाले पनि कन्सल्ट गरोस् र सोधोस् र त्यो खालको म्यासेज चाहिँ सबैतिर जाओस् किनकि पहिलो खोप लगाउने भएको छ अथवा उहाँले के कन्फिडेन्स चाहिँ उहाँले चाहिँ के कन्फिडेन्स दिन सक्नुहुन्छ अथवा के सुझाव सल्लाह दिन सक्नुहुन्छ त्यो पनि उहाँबाट चाहिँ बिनालाई म अनुरोध गर्न चाहन्छु। अर्को विशेष गरिकन हामी सायद हाम्रो मानव जीवनमा यति ठुलो चाहिँ सङ्कट आएको इतिहासमा हामीले पढेका चाहिँ हौँ तर हाम्रै आँखाले चाहिँ देखेको भोगेको र त्यसको व्यवस्थापनमा हामी लागेको अटिएको हिसाबले अहिले यति चाँडो चाहिँ हामीले खोपको प्रयोग गर्न पाउँछौँ भन्ने लागेको चाहिँ थिएन तर हेर्दा हेर्दै चाहिँ खोप आइपुग्यो र एउटा हामीलाई आशा जगाएको छ। मानव जीवनमाथि एउटा सङ्कटको अवस्था आएको थियो यो 10 महिनाकै बिचमा खोपको विकास भएको छ र खोप चाहिँ यहाँसम्म आइपुग्यो र आज पहिलो खोप चाहिँ म्याग्दीमा सुरुवात भयो। आजको पहिलो दिनमा चाहिँ सबै स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहुनेछ यो ठाउँ यो अभियानको चाहिँ शुभारम्भमा र हामी चाहिँ चाहन्छौँ यो खोप चाहिँ सफल रहोस् र आगामी दिनमा चाहिँ यसको चाहिँ जोखिममा रहेका चाहिँ अन्य नागरिकले पनि यसको चाहिँ प्रयोग गर्ने अवस्था सिर्जना होस् भन्न चाहन्छु र यो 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 महान अभियान यो ऐतिहासिक अभियान चाहिँ शुभारम्भ भएको छ। म खोप सुरुवात गर्ने चाहिँ डाक्टर साहब लगायत सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको विषयमा राम्रो म्यासेज सन्देशहरू आज देशव्यापी रूपमा प्रभाव भइरहेको छ र हामीले आगामी दिनमा पनि यसलाई अझ चाहिँ अन्य चाहिँ लक्षित वर्गमा पुग्ने गरी हामीलाई चाहिँ तुरुन्तै यसको अर्को चाहिँ चरण सुरु गर्ने चाहिँ हाम्रो अपेक्षा पनि रहेको छ। यति भन्दै यो जब अस्ति साँझ हामी गाउँको पुगिरहँदाखेरि
कहीं नहीं सुनना है अब लगने कति जाना भाई तो भाई कुछ को ठूल कंसर्न थी लग 940 डोज लिखे थी हम ये पुराने सकता कि सकते इन हाउस पर अलग कन्फ्यूजन जो हम बस हम अस्पताल के समय बस सब अब यह लिया चीज तो पक्की होना को ट्रायल पास करें हमी लगाए सब ठाव में संगसंगे लंच भैर ये बराबर जो भाग हम धेरे मात्रा में इंडिया में लंच भैर लगाई रहने भाषा हमी संग पढ़् इंडियन साथी वहाँ फोटो हाली रहने भाषा लगा मेरे कलिग सबजा लगाई रहने भाषा मेरे सीनियर सभी लगाई रहने भाषा मैं लगने के गाड़ो होते हैं सरकार ने भन्न थे ये स्वैच्छिक हो कसा हम प्रेसर में इन्क्लूड कर पाइदन भोलेंटरी नहीं अब हिजो हम सबजा बस सलाह गोटल मध्य अब ये खोपले लगन मिले परिस्थिति बाहे सब स्टाफ रेडी भी भर 87 जना जस्तु हम अस्पतालक कर्मचारी रेडी भर अब मेरे अभाग्य भन सुरुआत यहाँ पहले डोज लगन पाए मैं लगा आधी घंटा को लगन आदि नहीं सको अब कोपे को ठाव में दुख् सामान्य प्रक्रिया भो बाहे अन्न कहीं देखिए भन्न अब मैं देखिए अधिकांशला नदेखिए तर जोखिम कहीं ना कहीं अत अलग रहो हमी पूर्व तैयारी अवस्थम छिशन सभी भो हमी जिला लेवल में तैयारी अवस्था में छदेश में सामाजिक विकास मंत्रालय तैयारी अवस्था में केन्द्र में टीम तैयारी अवस्था में ताकि खूब पश्चात कुछ अवांछनीय घटना के भो व्यवस्थापन को लगी सब टीम सक्रिय रूप में लगे अब यह पेलो चरण में स्वास्थ्यकर्मी अथवा फ्रंटलाइन वर्कर्स मत प्लान म स्वास्थ्यकर्मी फ्रंटलाइन सबला रिक्वेस्ट के विश्वस्त भर लगभग सामान्य पारासिटामोलक साइड इफेक्ट के असर पारे घटना एंटीजिन कहीं असहजता होना सर लाख में एकजना भर 99,999 सुरक्षित होने त्यो एकलाई पनि व्यवस्थापन गर्नुपर्छ तर बाकी अरूले पनि लगाउनु पर्छ सुरक्षित छ लगाऊ भनेर म सबैलाई अनुरोध चाहिँ गर्न चाहन्छु।